हेलो साथीहरु, स्वागत छ हजुरलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि वैदेशिक रोजगार सम्बन्धी डिमान्डहरु लिएर आएको छु, जुन चाहिँ मलेसियादेखि आएको छ। आज यो भिडियो पनि हजुरलाई मन पर्ने छ र भिडियो लास्टसम्म हेर्नु होला, किनभने बीचमा इम्पोर्टेन्ट कुराहरु र कन्ट्याक्ट नम्बर पनि दिनेछु। आजको बेस भिडियोमा चाहिँ हामी मलेसियादेखि आएको फ्री भिसा फ्री टिकट अन्तर्गत रहेर हामी कुरा गर्ने छौं, जुन चाहिँ मलेसियाबाट एकदमै जिरो कस्टमा जाने भनेर भनेको छ र मेन पावरमा कुनै पनि दलाली नभएको हुनाले डाइरेक्ट मेन पावरमा गएर कन्ट्याक्ट गरेर दमादम फ्री अन्तर्वार्ता भइरहेको रहेछ। त्यसमा चाहिँ सहभागी भएर हजुरहरू जान सक्नुहुनेछ। ल साथीहरु, आजको भिडियो सुरु गरौँ। ल साथीहरु, हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, शून्य लागत अन्तर्गत मलेसियामा रोजगारीको अवसर लेखेको छ। फ्री कस्ट रिक्रुटमेन्ट अपर्च्युनिटी फर मलेसिया भनेको छ। फ्याक्ट्री वर्करमा रहेको रहेछ। यसमा चाहिँ पुरुष संख्या 6 जना मागेको छ भनेपछि महिलातर्फ छैन। यसमा चाहिँ मासिक स्यालेरी कुरा गरौँ भनेपछि एकदम ध्यान दिएर सुन्नु है। मासिक स्यालेरी कुरा चाहिँ यहाँ हाम्रो बेसिक स्यालेरी 1500 भनेको छ। एटेन्डेन्ट बोनस भनेको 50 भनेको छ। भन्नाले उपस्थितिको बोनस बेसिक स्यालेरी चाहिँ 1500 भनेको छ। एटेन्डेन्ट बोनस भनेको हाम्रो 50 रिङ्गेट रहेको छ। प्रोफेसनल अलाउन्स भनेको 300 रहेको छ। नाइट शिफ्ट गरे बापत चाहिँ पर नाइट शिफ्ट गरे बापत चाहिँ 5 रिङ्गेट दिँदो रहेछ। यो चाहिँ एकदमै राम्रो खबर हो। अनि ओभरटाइम चाहिँ कम्पनीको नियम अनुसार भनेको छ। अनि ओभरटाइम चाहिँ कम्पनीको नियम अनुसार भनेको छ। प्रत्येक दिन काम गर्नुपर्ने चाहिँ 8 घण्टा रहेको छ। हप्तामा 6 दिन। वार्षिक बिदा चाहिँ कम्पनीको नियम अनुसार भनेको छ। यसमा खाना सुविधा पनि छ र बस्ने सुविधा पनि रहेछ। करार अवधि चाहिँ 2 वर्षको रहेको छ। जो एकदमै राम्रो कम्पनीबाट डिमान्ड आएको छ हैन, किनभने खाना प्लस बस्न पनि रहेछ। अनि नाइट शिफ्टको पर नाइट शिफ्टको चाहिँ हाम्रो 5 रिङ्गेट दिन्छ भनेपछि अटेन्डेन्ट उपस्थितको लागि मात्र 50 रिङ्गेट दिँदो रहेछ। अनि प्रोफेसनल अलाउन्स भनेको 300 भनेको छ। लगभग हामीले यहाँ राम्रो कमाउन सक्छौं जस्तो लाग्छ है। यो कम्पनीको अब स्टेटमेन्ट हेर्दाखेरि अब वहाँ गएपछि कस्तो हुन्छ के हो थाहा भएन, तर राम्रै छ कम्पनी। अहिलेसम्म त यसको सुन्दाखेरि राम्रै आएको छ। र यसमा चाहिँ अरू के कुरा पनि जोडेको छ भनेपछि हैन, यो मेन पावरमा कुनै पनि दलालहरू छैन अथवा एजेन्सीहरू छैन। यसमा चाहिँ डाइरेक्ट गएर आफैले फर्म भरेर आफैले त्यहाँ सबमिट गर्नुपर्ने छ, देखिनु पर्ने छ। अनि यहाँ चाहिँ कल्याणकारी कोष चाहिँ हाम्रो नेपाली 1500 हुन्छ, जुन चाहिँ रोजगारदाताले बेहोर्ने भनेको छ। अनि सेवा शुल्क कति लाग्ने र कसले बेहोर्ने भनेको छ। यसमा चाहिँ क्वेशन पनि छ प्लस एन्सर पनि दिएको छ। यो चाहिँ हाम्रो सेवा प्लस शुल्क कति लाग्ने भनेको छ। अनि कसले बेहोर्ने भनेको छ, त्यो पनि रोजगारदाताले नै बेहोर्ने भनेको छ। चाहिँ यहाँ अर्को तल लेखेको छ, यस प्रणालीको कुनै मध्यस्थकर्ता छैन। यस कम्पनीको कुनै पनि भर्ना शुल्क लिने छैन। सुन्नु है, यसको मतलब कुनै पनि भर्ना प्रक्रिया शुल्क नलाग्ने, तलब कटौती नहुने र नगद जम्मा गर्नु नपर्ने भनेको छ। अनि अर्को तलपट्टि लेखेको छ नोटमा चाहिँ के लेखेको छ भनेपछि मलेसिया इलेक्ट्रोनिक कम्पनीमा काम गरेको अनुभवले। यहाँ सुन्नु है, यहाँ चाहिँ रिक्रुटमेन्ट मागेको छ। मलेसियामा इलेक्ट्रोनिक सम्बन्धी काम गरेको अथवा +2 तथा डिग्री। नोटमा के लेखेको छ भनेपछि मलेसियन इलेक्ट्रोनिक्स कम्पनीमा काम गरेको अनुभवी, +2 अथवा डिप्लोमा इन इन्जिनियरिङ पास गरेको, अङ्ग्रेजी भाषा लेख्न बोल्न दक्ष हुनुपर्ने छ। आवेदक हुनुपर्नेमा चाहिँ अनि एजको चाहिँ हाम्रो 18 वर्षदेखि 45 वर्षसम्मको मात्र जान पाउने भनेर खुलाएको छ है। र यसको अन्तर्वार्ता चाहिँ मेन अन्तर्वार्ता चाहिँ हाम्रो साउन 24, 25 र 26 गते 7 स्टार पोइन्ट रेस्टुरेन्ट एन्ड बेन्क्विटमा हुनेछ भनेको छ। र प्री अन्तर्वार्ता चाहिँ कार्यालयमा धमाधम भइरहेको छ। जस्तै हजुरले जब फर्म भर्न जानुहुन्छ नि, त्यतिबेला तपाईँको नर्मल इन्टरभ्यू लिन्छ। त्यसमा चाहिँ हजुरहरू अब पास हुनुभयो भनेपछि बल्ल फाइनल अन्तर्वार्तामा जानुपर्ने हुन्छ। त्यसैले अहिले चाहिँ हजुर धमाधम खुलिरहेको छ। सायद अब यो फ्री भिसामा चाहिँ धेरै मान्छे हुन्छन् हैन। अब कुनै मेन पावरले नै घुसाइरहेको हुन्छ। कोहीले अब साथीलाई बोलाउँदा तपाईँको 100 जनाको डिमान्डमा 500,000 मिनिमम पुगेकै हुन्छ। त्यही भएर जति सक्दो तपाईँहरू चाहिँ एकचोटि यो कम्पनीमा भिजिट गरेर के छ कस्तो छ एकचोटि बुझ्न सक्नुहुन्छ। र +2 चाहिँ अनिवार्य भनेको छ है। +2 अनिवार्य भनेको छ, अथवा अङ्ग्रेजी भाषा बोल्न लेख्न चाहिँ दक्ष हुनुपर्ने भनेको छ। साथीहरु, अब यसको लट नम्बर चाहिँ हजुरलाई जानकारी गराए, जुन चाहिँ वैदेशिक रोजगार विभागमा गएर पनि जानकारी हेर्न सकिन्छ। साथीहरु, अब यसको लट नम्बरको बारेमा जानकारी गराए। लट नम्बर भनेको
हाम्रो सरकारले स्वीकृति दिएको एउटा नम्बर हुन्छ, त्यसलाई लट नम्बर भनेको हुन्छ। यसको लट नम्बर चाहिँ 289525 लेखेको छ। 289525, जुन चाहिँ हजुरले नेपाल सरकारको वेबसाइटमा गएर सर्च गर्नु यो नम्बर, यो डिमान्ड आएको छ कि छैन त्यहाँबाट पनि थाहा हुन्छ। र यसमा चाहिँ अरू के छ भनेपछि अब यसको बारेमा हामी कुराहरू, यो चाहिँ कुन मेन पावरमा डिमान्ड आएको रहेछ भनेर। र यो डिमान्ड आएको मेन पावर चाहिँ MOBHIRA HR सोल्युसन प्राइभेट लिमिटेड, जुन चाहिँ यसको लोकेसन गौशाला विजयचोकमा रहेको छ, काठमाडौँ बागमती है। र यसको कन्ट्याक्ट नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा तल राखिदिने छु, त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र यो चाहिँ अहिलेसम्मको सबैभन्दा राम्रो डिमान्ड हो मलेसियाको, किनभने मलेसिया अहिले बन्द हुने खुल्ने भएको हुनाले पनि यो डिमान्ड राम्रो आएको होला। प्रायः अरू देशमा अथवा मलेसियामा पनि बस्ने सुविधा दिन्छ, खाने सुविधा दिएको हुँदैन। यसमा चाहिँ खाना प्लस बस्नु दिएको रहेछ। अनि अलाउन्सहरूदेखि लिएर तपाईँको नाइट सिफ्टमा पनि पर नाइट सिफ्टमा 5 रिङ्गेट एड गरेको छ भनेपछि तपाईँहरूले चाहिँ एकदमै राम्रो छ। एकचोटि बुझेर जानु होला, डिमान्ड आएको छ, राम्रो छ। एकचोटि हजुरले अझै राम्रोसँग बुझेर यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, किनभने अहिलेसम्मको सबैभन्दा राम्रो डिमान्ड चाहिँ मलाई यही लाग्यो। र यसको मलेसियामा रहेको यो कम्पनी चाहिँ नेसनल गे सिस्टम एसटिएन बिएसटी भन्ने कम्पनीबाट डिमान्ड आएको हो, जुन चाहिँ हजुरले युट्युबमा अथवा गुगलमा गएर, म्यापमा गएर, गुगलमा गएर, कुनै पनि वेबसाइटमा गएर यसलाई सर्च गर्नु। यो कम्पनीको बारेमा युट्युबमा पनि होला प्लस गुगलमा पनि होला। ल हुन्छ साथीहरू, यति भन्दै अब हजुरलाई कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र यस च्यानलमा हामीले चाहिँ वैदेशिक रोजगार सम्बन्धी डिमान्डहरू लिएर आउने गर्दछौँ। र हजुरलाई अरू कुनै डिमान्डको बारेमा जानकारी चाहिएको छ भनेपछि मलाई कमेन्ट गर्न सक्नुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। र अरू केही जिज्ञासा, अरू कुनै जानकारी चाहिएको छ भनेपछि कमेन्ट गर्नु होला, म तपाईँले त्यसको कमेन्टको रिप्लाई गर्ने ट्राई गर्नेछु। हुन्छ गाइस, थ्याङ्क्स फर वाचिङ। जय नेपाल।